हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपी मा। साथीहरु आज हामी कुरा गर्दै छौं फ्रीलान्सर वेबसाइटको बारे र यसमा हुने स्क्याम र फ्रडबाट चाहिँ हामीले कसरी बच्न सक्ने छौं त्यसबारे कुरा गर्ने छौं आज यस भिडियोमा। र साथीहरु तपाईहरु अहिले यस च्यानलमा आएर पहिलोचोटी भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई तलपट्टि सब्स्क्राइब गरिहाल्नु होला ताकि यस्तै काम लाग्ने भिडियोहरु म लिएर आइरहनेछु यस च्यानल मार्फत। सो साथीहरु ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। साथीहरु अब हामीले फ्रीलान्सरमा कसरी अकाउन्ट बनाउने भन्ने बारे चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यसको लिंक मैले तलपट्टि डिस्क्रिप्सनमा दिएको छु यस भिडियोको, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुनेछ र अकाउन्ट बनाउन सक्नुहुनेछ। र अकाउन्ट बनाइसकेपछि अकाउन्ट बनाउनु बित्तिकै हामीलाई चाहिँ अब के गर्छौं त भन्दाखेरि अब हामीले आफ्नो बिडहरु राख्छौं, हामीले आफ्नो प्रपोजलहरु राख्छौं हैन। क्लाइन्टहरुमा चाहिँ अब आफ्नो के स्किल छ त्यो स्किल अनुसारको क्लाइन्टहरुको चाहिँ एडहरुमा चाहिँ हामीले आफ्नो प्रपोजलहरु राख्ने गर्दछौं कि म चाहिँ यस्तो काम गर्न सक्छु हैन, मेरो यस्तो यस्तो स्किल छ, यति एक्सपिरियन्स छ भनेर चाहिँ त्यो प्रपोजल हामी राख्ने छौं। र प्रपोजल राखिसकेपछि चाहिँ अब त्यहाँ स्क्याम हुन्छ, फ्रड हुनेछ हैन, कसरी हुनेछ र कसरी बच्न सक्छौं भन्ने बारे चाहिँ सपोज अब मैले चाहिँ 2-4 दिन अगाडि एउटा डाटा इन्ट्रीको प्रोजेक्टमा चाहिँ मैले यस्तो प्रपोजल राखेको थिएँ र त्यहाँबाट मलाई मेसेज आएको थियो। र मेसेज आएपछि चाहिँ कस्तो मेसेज आयो भन्दाखेरि चाहिँ अब एउटा डाटा इन्ट्रीको मेसेज हो हैन, तपाईले हेर्न सक्नुहुनेछ यहाँ वी रिक्वायर डाटा इन्ट्री वर्कर्स फर आवर इबुक प्रोजेक्ट, लार्ज प्रोजेक्ट नम्बर अफ बुक्स कन्भर्टेड इन्टु इबुक्स भनेको छ। उनीहरूले चाहिँ एउटा चाहिँ हैन ठुलो एउटा इबुक प्रोजेक्टको लागि चाहिँ वर्करहरु चाहिरहेको छ र हैन टोटल नम्बर अफ पेजेस चाहिँ 25 पेजेस हो। 25 पेजेसको चाहिँ इबुकलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ टाइप गरेर दिनुपर्ने छ भन्ने चाहिँ एउटा यस्तो चाहिँ उनीहरूले क्लाइन्टले चाहिँ हामीलाई मेसेज गरेको थियो हैन, मलाई मेसेज गरेको थियो। र पर पेज चाहिँ $5 दिन्छु भनेको थियो हैन, 25 पेज तर $5 चाहिँ पर पेजको दिन्छु भनेको थियो। अब मलाई पनि थाहा थिएन पहिलोचोटी हैन, अब आफूले चाहिँ प्रपोजल गरे पछाडीको चाहिँ मेसेज आएको, अब मैले त होला भनेर पनि पताइ पछाडी चाहिँ अब यिनीहरूले के भन्यो पछाडी भन्दाखेरि चाहिँ सेक्युरिटी डिपोजिटको लागि चाहिँ $30 चाहिँ तपाईले राख्नु भनेर चाहिँ यिनीहरूले फेरि मलाई मेसेज गरेको छैन। यही मेसेजमा भनेको छ तपाईले हेर्न सक्नुहुन्छ सेक्युरिटी डिपोजिट $30 USD इट विल बी रिफन्डेड भनेको छ, रिफन्ड हुन्छ भनेर पनि भनेको छ हैन। अब यस्तो मेसेज उनीहरूले गरेको छ र गरिसके पछाडी चाहिँ मैले सुरुमा होला पनि भन्न ठाने हैन। अब पे चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि स्क्रिलबाट गर्नुस् भने स्क्रिल चाहिँ एउटा पेमेन्ट मेथड हो हैन, इन्टरनेशनल पेमेन्ट मेथड हो। सो त्यसकोबाट चाहिँ तपाईले चाहिँ पे गर्नु भने अब मसँग त स्क्रिलमा पैसा थिएन त्यसकारणले मैले गरिन हैन। र त्यसपछि चाहिँ केही पछाडी फेरि मैले चाहिँ 1-2 दिन पछाडी त्यसै गरी प्रपोजलहरु राख्दै गए यस्तै डाटा इन्ट्री प्रोजेक्टहरुमा र सेम मेसेज हैन, जुन मेसेज तपाईले देख्न सक्नु भएको छ सेम मेसेज हैन मलाई अर्को क्लाइन्टबाट पनि आयो क्या। यहाँ देख्नुहुनेछ संगीता मौर्य भनेको छ यसको नाम, यतापट्टि चाहिँ LX9621 रहेको छ, यतापट्टि संगीता मौर्यबाट सेम मेसेज हैन, केही छैन हुबहु डिटो मेसेज त्यही मेसेज आयो भनेपछि यो फ्रड हो, यो स्क्याम हो भनेर हामीले यसबाट बुझ्न सक्नेछौँ हैन। अनि त्यसकारणले त्यस्तै यति मात्रै नभए अब यस्तो मात्रै मेसेज नआइकन यस्तो पनि मेसेज आउनेछ हेर्न सक्नुहुनेछ। जब हामीले प्रपोजल राखिसके पछाडी यस्तो मेसेज पनि आउनेछ, थ्यांक यू फर टेकिङ इन्ट्रेस्ट माई प्रोजेक्ट काइन्डली रिप्लाई डाइरेक्टली टु दिस मेल भनेर भनेन। उनीहरूले चाहिँ अब यसमा चाहिँ च्याट गर्न चाहेन हैन, र सिधै उनीहरूले चाहिँ मलाई के भनेको छ भने यो मेलको थ्रु चाहिँ मलाई कन्ट्याक्ट गर भनेर चाहिँ उनीहरूले भनेको छ। र मैले त्यो पनि र त्यसपछि मैले पनि मेलकै थ्रु कन्ट्याक्ट गरेँ हैन, मैले चाहिँ यस्तो फ्रीलान्सरमा हजुरको यता आइथ्यो भनेर सबै कुराहरू भने। र त्यसपछि उनीहरूले के भन्यो भन्दाखेरि उनीहरूले पनि त्यसमा त्यही कुरा भन्यो कि अब सेक्युरिटी डिपोजिटको लागि चाहिँ $12 जति चाहिन्छ, पेपलबाट गरे पनि हुन्छ अथवा स्क्रिल यस्तै मेथड के छ त्यहीबाट गर भनेर भन्यो। त्यो भन्ने बित्तिकै मलाई फेरि डाउट लागिहाल्यो र मैले यसमा केही पनि मेसेजको रिप्लाई दिएन त्यसपछि हैन। सो साथीहरु तपाईहरुलाई पनि यस्तो मेसेजहरु आउन सक्छ, त्यसमा चाहिँ नझुक्किनु होला भन्न चाहन्छु हैन। किन भन्दाखेरि फ्रीलान्सर वेबसाइट रहेको छ, यसमा इजिली सबैले अकाउन्ट बनाउन सक्ने छन् र सो त्यस्तो फ्रडहरु धेरै नै बढिरहेको छ यो साइटमा। त्यही भएर यस्तो मेसेजहरु आयो भनेदेखि अथवा कसैले चाहिँ यो च्याट भन्दा बाहिर गएर चाहिँ मलाई मेल गर, मलाई मेसेज गर हैन, त्यसमा हामी डिस्कस गर्नेछौँ भनेर तपाईहरुलाई भन्यो भने तपाईहरु नझुक्किनु होला, त्यो चाहिँ सिधै स्क्याम हो, त्यो चाहिँ सिधै फ्रड हो साथीहरु है त। र त्यस्तै गरी अब तपाईलाई अब ओरिजिनल प्रोजेक्टहरु चाहिँ कस्तो हुन्छ क्लाइन्टले पठाउँदाखेरि भन्दाखेरि हेर्न सक्नुहुनेछ हामीले चाहिँ मेसेजमा उनीहरूले चाहिँ हामीलाई हायर गर्न सक्छ। जुन अब हामीलाई प्रपोजल राखिसकेपछि क्लाइन्टहरुसँग कुरा हुन्छ र कुरा भइसकेपछि उनीहरूले चाहिँ डाइरेक्ट हायर गर्नको लागि चाहिँ यहाँनिर एउटा एक्सेप्टको बटन दिएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। मैले यो जब अलरेडी एक्सेप्ट गरिसकेको थिएँ हैन। यस्तो खाले चाहिँ मेसेज आउनेछ तपाईलाई हैन, जुन हामीले च्याटबाट चाहिँ त्यो प्रोजेक्ट एक्सेप्ट गर्न सक्नेछौँ र च्याटबाट नै उनीहरूले हामीलाई प्रोजेक्ट दिनेछन्। सो साथीहरु यो च्याट बाहेक हामीले बाहिर अरू कहीँ केही गर्नु पर्दैन, बाहिर कुनै कन्ट्याक्ट गर्नुपर्ने छैन। र कसैले बाहिर कन्ट्याक्ट गर भन्ने भनेदेखि चाहिँ त्यो चाहिँ स्क्याम गर्न लागिरहेछ, हामी चाहिँ ठगिन लागिरहेछौँ भनेर बुझ्नुपर्ने छ त्यसबाट। सो साथीहरु त्यो
र त्यस पछाडि अब हामीले कसरी चाहिँ अब ओरिजिनल क्लाइन्ट्सहरू कुन हो र होइन फेक क्लाइन्ट्सहरू कुन हो होइन ओरिजिनल प्रोजेक्टहरू कुन हो र फेक प्रोजेक्टहरू कुन हो कसरी थाहा पाउने भन्दाखेरि पहिला सुरु हामी ब्राउजमा जाउँ र ब्राउजमा गएपछि प्रोजेक्टमा जाउँ र त्यसपछि अब यहाँ लोडिङ त भइरहेछ म तपाईँलाई देखाउने छु यसबाटै कि हामीले चाहिँ कसरी चाहिँ ओरिजिनल प्रोजेक्ट र फेक प्रोजेक्ट कसरी छुट्याउनु भनेर जुनै माथि आइरहेको छ नि हेर्न सक्नुहुन्छ कन्भर्सेसन अफ पिडिएफ टु वर्ड यानि कन्भर्सेसन पिडिएफ टु वर्ड आएको छ नि यिनीहरूको एमाउन्ट हेर्नु होला एमाउन्ट पनि धेरै छ $250 टु $750 अब यसमा क्लिक गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ नझुकिनु धेरै पैसा हुँदैमा झुकिनु पर्दैन साथीहरू किन भन्दाखेरि चाहिँ अब यो चाहिँ एउटा फेक हो हामी हेर्दै पनि फेक लागिरहेछ किन भन्दाखेरि अब यसको पेमेन्ट मेथड हेर्नु होला त्यो भेरिफाइड छैन है पेमेन्ट मेथड भेरिफाइड छैन डिपोजिट पनि राखेको छैन यसको आइडेन्टिटी पनि भेरिफाइड केही पनि भेरिफाइड छैन भेरिफाई भनेको प्रोफाइल कम्प्लिट छ र एउटा इमेल एड्रेस भेरिफाइड छ त्यो पनि क्यानाडाको युजर हो तर अब भने क्यानाडाको क्लाइन्ट हो भन्ने बित्तिकै अब कन्ट्री जुन पनि सेलेक्ट गर्न सक्छ क्यानाडाकै हो भनेर भन्न सक्दैन प्रायः म्याक्सिमम् यसमा चाहिँ स्क्याम गर्ने भनेको चाहिँ मैले देखेको चाहिँ इन्डियन पिपलहरूले मात्रै गरिरहेको छ होइन प्रायः होइन यस्तै फेक आइडीहरू बनाएर अब यिनीहरू क्यानेडियनहरू पनि हुन सक्छ होइन त्यो चाहिँ एकदम लो चान्सेसहरूमा मात्रै हुनसक्छ सो साथीहरू अब यस्तो सेम टाइपको चाहिँ देख्न सक्नुहुनेछ त्यति मात्रै नभएर तपाईँले अब यता हेर्न सक्नुहुनेछ त्यस पछाडि फेरि यहाँ रहेको छ कन्भर्सेसन इन्टु पिडिएफ टु वर्ड है त यो हेरौँ यहाँ रसियन यो पनि सेम प्रोसेस हो अब सेम त्यही नै कुरा रहेको छ यसको पेमेन्टहरू केही भेरिफाइड पनि छैन र एकाउन्ट हेर्नु होला एकाउन्ट पनि आजै बनाएको छ 22 अगस्त 2022 जुन आज मैले भिडियो बनाएको डेट हो आजै बनाएको छ यो पनि सो साथीहरू अब यसमा नझुक्नु आजै एकाउन्ट बनाएर आजै उ गरेर त्यसमाथि पनि यो यति ठुलो एमाउन्टको प्रोजेक्ट भनेपछि हतपति कसैले दिँदैन त त्यसमाथि पनि यिनीहरूको केही पनि भेरिफाइड नभएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले त्यही भन्नेछ अब तपाईँले चाहिँ अब होइन इमेलको थ्रु अथवा मेलको थ्रु चाहिँ बाहिर कन्ट्याक्ट गरेर हुन्छ कि अथवा सेक्युरिटी डिपोजिटहरू केही माग्नेछ तपाईँहरू सब पनि सो साथीहरू यस्तोमा चाहिँ तपाईँहरू आफ्नो बिडहरू नराख्नु होला बेकार बिड पनि खर्च नगर्नु होला यसमा प्रपोजल बेकारमा जानेछ प्रपोजल बिडहरू हामीले पाउन धेरै गाह्रो छ क्या फ्रिलेन्सरमा सो त्यस्तै गरी अब हामीले चाहिँ जुनियरहरू चाहिँ यस्तो हुनेछ अलरेडी रिभ्यूहरू आइसकेको हुनेछ यतिपट्टि जसको चाहिँ पेमेन्ट मेथडहरू चाहिँ भेरिफाइड रहेको छ त्यस्तो क्लाइन्टहरूमा मात्रै आफ्नो प्रपोजलहरू राख्नु होला सपोज हेर्न सक्नुहुनेछ तपाईँले पेमेन्ट मेथड भेरिफाइड भनेर डिपोजिट पनि मेड भनेर तपाईँले देख्न सक्नुहुनेछ अरू केही नभए पेमेन्ट त भेरिफाइड भइसकेको छ डिपोजिट पनि राखिसकेको छ भनेपछि यो चाहिँ ओरिजिनल क्लाइन्ट हो भनेर हामीले बुझ्न सक्छौँ त्यसबाट यहाँ रिभ्यू पनि आइरहेको हुनेछ ओरिजिनल क्लाइन्टहरूमा हेर्न सक्नुहुनेछ तपाईँले तपाईँहरूले हेर्न सक्नुहुनेछ फेरि यहाँ चाहिँ कन्भर्सेसन अफ वर्ड भनेर होइन तपाईँले देख्न सक्नुहुनेछ अब यो थोरै एमाउन्ट राखे पनि जसको चाहिँ पेमेन्ट भेरिफाइड छैन उहाँहरूको चाहिँ उहाँ त्यस्तो क्लाइन्टहरूमा चाहिँ बिड नराख्दै राम्रो हुनेछ किनकि हामी त्यस्तोबाट नै हो स्क्याम हुने त्यस्तोबाट नै हो फ्रड हुने सो त्यस कारणले गर्दा चाहिँ फ्रड र स्क्याम हुनबाट बचौँ होइन र अरू साथीहरूलाई पनि तपाईँले त्यही सजेस्ट गर्न सक्नुहुन्छ जो चाहिँ फ्रिलेन्सिङमा काम गर्न इच्छुक हुनुहुन्छ जो स्टार्ट गर्दै हुनुहुन्छ फ्रिलेन्सिङको जब चाहिँ हो मैले जे कुरा यसबाट थाहा पाएको छु त्यही कुरा नै तपाईँहरूलाई सेयर गरिरहेको छु साथीहरू त्यस कारणले हामी सबै सचेत हुनु जरुरी छ यस्तो फिल्डहरूमा होइन अब बाहिर विदेशीहरूले धेरै ठग्न सक्छ हामीहरूलाई यस्तो अब सेक्युरिटी डिपोजिटको कुरा राखेर अथवा केही कुराहरू राखेर चाहिँ होइन ठुलो प्रोजेक्ट छ भनेर हामीले प्रलोभन देखाउन पनि सक्छ त्यस्तोमा नफसाउँ होला जसले चाहिँ हामीलाई चाहिँ जुन रियल क्लाइन्ट छ उहाँहरूले डाइरेक्ट हामीलाई च्याटकै थ्रु चाहिँ हामीलाई प्रोजेक्ट दिनुहुन्छ अथवा कुनै फेक क्लाइन्टहरू छ भने चाहिँ उहाँहरूले कसैले डिपोजिट राख्नु भनेछ सेक्युरिटी अथवा कसैले चाहिँ मेलको थ्रु कन्ट्याक्ट गरौँ भने चाहिँ यताउति भन्ने बित्तिकै यो चाहिँ फ्रड हो भनेर स्क्याम हो भनेर बुझ्नु होला साथीहरू सो साथीहरू तपाईँहरूले आजको हाम्रो भिडियो कस्तो लाग्यो फ्रिलेन्सर सम्बन्धी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै सब्सक्राइब गर्नु होला र हाम्रो यस भिडियो सम्बन्धी तपाईँहरूलाई केही कुराहरू भन्नु छ भनेदेखि पनि हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला साथीहरू यति भन्दै अहिले म बिदा हुन चाहन्छु फेरि हाम्रो भेट हुने सरको नयाँ भिडियोमा हस्त साथीहरू नमस्ते